ओम शांति। ओम शांति। आज 2077 शुक्रबार तदनुसार 22/5/2020 को बाबा को मुरली छ। मुरली को मुख्य भन्नुहुन्छ, मिठे बच्चे एकान्तमा बसेर आफूसँग कुरा गर। एकान्तमा बसेर आफूसँग कुरा गर। हामी अविनाशी आत्मा हौ। हामी अविनाशी आत्मा हौ। बाबासँग सुन्छौं, बाबासँग सुन्छौं, यो अभ्यास गर। यो अभ्यास गर। मिठे बच्चे एकान्तमा बसेर आफूसँग कुरा गर। हामी अविनाशी आत्मा हौ। बाबासँग सुन्छौं, यो अभ्यास गर। प्रश्नमा छ, जो बच्चाहरू यादमा अल्छी हुन्छन्, जो बच्चाहरू यादमा अल्छी हुन्छन्, उनीहरूको मुखबाट कुन चाहिँ बोली निस्कन्छ? उनीहरूको मुखबाट कुन चाहिँ बोली निस्कन्छ? बाबाले प्रश्न गर्नुहुन्छ, जो बच्चा बाबाको अल्छी हुन्छ, अल्छी गर्छ, त्यो बच्चाको मुखबाट कुन चाहिँ बोली निस्कन्छ भनेर बाबाले प्रश्न गर्नुहुन्छ। के होला? अच्छा, उत्तरमा सुन्नु। उनीहरूले भन्छन्, हामी शिव बाबाका बच्चा हौ नै। हामी शिव बाबाका बच्चा हौ नै। यादमा नै छौं। यादमा नै छौं, तर बाबा भन्नुहुन्छ, ती सबै गफ मात्रै हुन्। तर बाबा भन्नुहुन्छ, ती सबै गफ मात्रै हुन्। ढिला सुस्ती हो। ढिला सुस्ती हो। यसमा त पुरुषार्थ गर्नुपर्छ। यसमा त पुरुषार्थ गर्नुपर्छ। सबेरै उठेर आफू
आफूलाई आत्मा सम्झेर बस्नु छ। सबेरै उठेर आफूलाई आत्मा सम्झेर बस्नु छ। कुराकानी गर्नु छ। कुराकानी गर्नु छ। आत्माले नै कुराकानी गर्छ। आत्माले नै कुराकानी गर्छ। अहिले तिमी देही अभिमानी बन्छौ। अहिले तिमी देही अभिमानी बन्छौ। देही अभिमानी बच्चाहरूले नै देही अभिमानी बच्चाहरूले नै यादको चार्ट राख्छन्। यादको चार्ट राख्छन्। केवल ज्ञानको गफ लगाउँदैनन्। केवल ज्ञानको गफ लगाउँदैनन्। फेरि एक बार उनीहरूले भन्छन् हामी शिव बाबाका बच्चा हौ नै छौं, तर बाबा भन्नुहुन्छ ती सबै गफ मात्रै हुन्, ढिला सुस्ती हो। यसमा त पुरुषार्थ गर्नुपर्छ। सबेरै उठेर आफूलाई आत्मा सम्झेर बस्नु छ। कुराकानी गर्नु छ। आत्माले नै कुराकानी गर्छ। अहिले तिमी देही अभिमानी बन्छौ। देही अभिमानी बच्चाहरूले नै यादको चाड राख्छन्। केवल ज्ञानको गफ लगाउँदैनन्। अच्छा, गीतमा छ मुखड़ा देख ले प्राणी जरा दर्पण में, कितने पुण्य है कितने पाप है तेरे जीवन में। ओम शान्ति। रुहानी बच्चाहरूलाई सम्झाइएको छ। प्राण आत्मालाई भनिन्छ। अहिले बाबाले आत्माहरूलाई सम्झाउनुहुन्छ। कसलाई सम्झाउनुहुन्छ बाबाले? आत्माहरूलाई। यो गीत त भक्ति मार्गको हो। यो त केवल यसको सार सम्झाइन्छ। अब तिमी यहाँ बस्दा आफूलाई आत्मा सम्झ। देहको भान छोडिदिनु छ। म आत्मा धेरै सानो बिन्दु हुँ। मैले नै यस शरीरद्वारा पाठ खेल्छु। मैले आत्माले पाठ खेल्नको लागि शरीर ठुलो लिए पनि तर वास्तवमा आत्मा कस्तो छ त? बिन्दु छ। यो आत्माको ज्ञान कसैलाई छँदै छैन। यो कुरा बाबाले सम्झाउनुहुन्छ। आफूलाई आत्मा सम्झ। म सानो आत्मा हुँ। आत्माले नै यस शरीरद्वारा सारा पाठ खेल्छ। त्यसैले देह अभिमान निस्कनुपर्छ। यसमा नै मेहनत छ। हामी आत्माहरू यस सारा नाटकका पात्र हौं। उच्चभन्दा उच्च पात्र हुनुहुन्छ। को हुनुहुन्छ? परमपिता परमात्मा। हामी सबै नै के हुन्छ? एक्टर हौं। यस सृष्टिमा खेल खेल्ने हामी खेलाडी हौं। सबैभन्दा उच्च खेलाडी फेरि को हुनुहुन्छ त? शिव बाबा हुनुहुन्छ। बुद्धिमा रहन्छ। उहाँ पनि यति नै सानो बिन्दु हुनुहुन्छ। उहाँको महिमा कति महान छ। ज्ञानका सागर, सुखका सागर हुनुहुन्छ, तर हुनुहुन्छ सानो बिन्दु। शिव बाबाको महिमा ठुलो भए पनि शिव बाबा पनि कत्रो हुनुहुन्छ त? हामी आत्मा र परमात्माको साइज बराबर छ। भले कर्तव्यमा अलग भए पनि बाबाले भन्नुहुन्छ तर हुनुहुन्छ सानो बिन्दु। हामी
बिना देख्न सकिँदैन। यी नयाँ नयाँ कुरा अहिले तिमीले सुनिरहेका छौ। दुनियाँले के जानोस्, तिमीहरू मध्ये पनि धेरै कम छन् जसले यथार्थ रीतिले सम्झन्छन्। हामी मध्येमा पनि के छौँ त? धेरै कम छौँ जसले बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यो सही रूपमा हामीले पनि जानेका छैनौँ। त्यसैले बाबाले भन्नुहुन्छ दुनियाँले के जानोस्। उच्च भन्दा उच्च पात्र बाबा हुनुहुन्छ, फेरि फलाना फलाना आउँछन्। तिमीलाई थाहा छ बाबा ज्ञानका सागर हुनुहुन्छ, तर शरीर बिना त ज्ञान सुनाउन सक्नुहुन्न। शरीरद्वारा नै बोल्नुहुन्छ। अशरीरी भएपछि अङ्गहरू अलग हुन्छन्। भक्ति मार्गमा त देहधारीहरूको नै याद गर्छन्। परमपिता परमात्माको नाम रूप देश काललाई नै जानेका छैनन्। भनिदिन्छन् परमात्मा नाम रूपबाट भिन्न हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ ड्रामा अनुसार तिमी जो नम्बर 1 सत्तो प्रधान थियौ, तिमी नै फेरि सत्तो प्रधान बन्नुहुन्छ। हामी नम्बर 1 सत्तो प्रधान हामी कहाँ थियौँ त? सतयुगमा थियौँ, आजभन्दा 5000 वर्ष पहिला। फेरि बाबाले के भन्नुहुन्छ त? तिमीलाई नै सत्तो प्रधान बन्नुहुन्छ। तमो प्रधानबाट सत्तो प्रधान बन्नको लागि तिमीले फेरि यो अवस्था मजबुत राख्नु छ। हामी आत्मा हौँ, आत्माले यस शरीरद्वारा कुरा गर्छ। यसमा ज्ञान छ। यो ज्ञान अरू कसैको बुद्धिमा छैन। हाम्रो आत्मामा 84 जन्म अविनाशी पाठ भरिएको छ। कति जन्मको भरिएको छ? यी धेरै नयाँ नयाँ पोइन्ट हुन्। एकान्तमा बसेर आफूसँग यस्तो यस्तो कुरा गर्नु छ। कस्तो कुरा गर्नु छ? म आत्मा हुँ होइन, म सृष्टि रङ्गमञ्चमा खेल खेल्दाखेरि 84 जन्मको पाठ पुरा गरेर फेरि तमो प्रधानबाट सत्तो प्रधान बन्नको लागि फेरि बनाउनको लागि बाबा आउनुभएको छ। अब हामीलाई के भन्नु छ त? तमो प्रधानबाट सत्तो प्रधान बन्नु छ भनेर यस्तो यस्तो कुरा गर भनेर बाबाले भन्नुहुन्छ। म आत्मा हुँ, बाबाबाट सुनिरहेको छु। धारणा म आत्मामा नै हुन्छ। म आत्मामा नै पाठ भनिएको छ। म आत्मा अविनाशी हुँ। यो मनमा दोहोर्याउनु पर्छ। हामीलाई तमो प्रधानबाट सत्तो प्रधान बन्नु छ। देह अभिमानी मनुष्य आत्माको पनि ज्ञान हुँदैन, आफूसँग राख्छन्। अहंकार कति हुन्छ? यो हो नै तमो प्रधान दुनिया। उच्च भन्दा उच्च आत्मा त कोही पनि छैन। तिमीलाई थाहा छ अब हामीलाई तमो प्रधानबाट सत्तो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। यो कुरालाई भित्र मन्थन गर्नु छ। ज्ञान सुनाउने त धेरै छन्, तर याद छँदै छैन। भले हामीले 2-4 जनालाई ज्ञान सुनाउन त हामी कोही भन्दा पनि कोही कमी छैनौँ, तर बाबाले भन्नुहुन्छ याद छैन भन्नुहुन्छ। भित्र त्यो अन्तर्मुखता रहनुपर्छ। हामी बाबाको यादद्वारा पतितबाट पावन बन्नु छ, केवल पण्डित बन्नु छैन। यसमा पण्डितको एक उदाहरण छ। माताहरूलाई भन्छन् राम राम भन्नाले पार भइन्छ, त्यसैले यस्तो गफाडी बन्नु छैन। यस्ता धेरै छन्। सम्झाउन त धेरै राम्रो सम्झाउँछन्, तर योग हुँदैन। सारा दिन देह अभिमानमा रहन्छन्। नत्र बाबालाई चाड पठाउनु पर्ने हो। म यस समयमा उठ्छु, यति याद गर्छु, केही पनि समाचार दिँदैनन्। ज्ञानका धेरै गफ मार्छन्, योग छँदै छैन। दिन त ठुला ठुलालाई ज्ञान दिन्छन्, तर योगमा कच्चा छन्। बाबा भन्नुहुन्छ सबेरै उठेर बाबालाई याद गर्नु छ। बाबा हजुर कति प्यारो हुनुहुन्छ।
कस्तो यो विचित्र ड्रामा बनेको छ। यो रहस्यलाई कसैले पनि जानेका छैनन्। न आत्मालाई न परमात्मालाई चिनेका छन्। दुनियाँको मान्छेले न त आत्मालाई चिनेका छन् न त परमात्मालाई। बाबाले भन्नुहुन्छ यस समयमा मानिस जनावर भन्दा पनि खराब छन्। हामी पनि त्यस्तै थियौँ हैन। बाबाको ज्ञान पाउनु भन्दा पहिला हामी पनि के थियौँ त? त्यस्तै थियौँ। त मायाको राज्यमा कति दुर्दशा हुन्छ यो ज्ञान तिमीले जसलाई पनि दिन सक्छौ। भन हामी आत्मा अहिले तमो प्रधान छौँ, हामी सत्व प्रधान बन्नु छ। पहिला त आफूलाई आत्मा निश्चय गरौँ। पहिला के गरौँ त? आफूलाई आत्मा निश्चय गरौँ। म असलीमा के हुँ त? आत्मा हुँ। यो शरीर भनेको एउटा विनाशी हो हैन। खेल खेल्नको लागि, पाठ बजाउनको लागि मिलेको एउटा चोला हो। त्यसैले बाबाले भन्नुहुन्छ आफूलाई आत्मा निश्चय गरौँ। गरिबहरूको लागि त झनै सहज छ, धनीहरूलाई त धेरै। बाबा भन्नुहुन्छ म आउँछु नै साधारण तनमा, न धेरै गरिब न धेरै धनी। अहिले तिमीले जानेका छौ कल्प कल्प बाबा आएर हामीलाई यही शिक्षा दिनुहुन्छ, पावन कसरी बन्न सक्छौ। बाँकी तिम्रो धन्दा आदिमा खटपट छ, त्यसको लागि बाबा आउनु भएको होइन। बाबा के को लागि आउनु भएको त? हामी आत्मालाई पावन बनाउनको लागि हैन, नर्कलाई स्वर्ग बनाउनको लागि बाबा आउनु भएको। त बाँकी बाबाले भन्नुहुन्छ हाम्रो घर धन्दामा जति पनि खटपट छ त्यो मिलाउनको लागि बाबा आउनु भएको होइन। तिमीले त बोलाउँछौ नै हे पतित पावन आउनुहोस् भनेर। त्यसैले बाबाले पावन बन्ने युक्ति बताउनुहुन्छ। यी ब्रह्मा स्वयंले पनि केही जान्दैनथे। पात्र भएर ड्रामाको आदि मध्ये अन्तलाई जानेन भने उसलाई के भन्ने। हामी आत्मा यस सृष्टि चक्रका कलाकार हौं, यो पनि कसैले जान्दैन। भन्न त भनिदिन्छन् आत्मा मूल वतनमा निवास गर्छ, तर अनुभवले भन्दैन। भन्न त दुनियाँको मान्छेले पनि आत्मा मूल वतनमा निवास गर्छ भनेर भन्छन्, तर बाबाले भन्नुहुन्छ त्यो अनुभव हुँदैन है। हामीलाई त बाबाले मूल वतन कहाँ हो, स्थूल वतन कहाँ हो, सूक्ष्म वतन कहाँ हो भनेर बाबाले सबै कुराको ज्ञान दिनुभएको छ। तब हामीले भन्छौँ त फेरि हामीले अनुभवको द्वारा भन्छौँ भने दुनियाँको मान्छेलाई अनुभव छैन। तिमीले त अहिले यथार्थमा जानेका छौ हामी आत्मा मूल वतनका निवासी हौं, हामी आत्माहरू अविनाशी हौं। यो त बुद्धिमा याद रहनुपर्छ। धेरैको योग बिल्कुलै छैन। देहाभिमानको कारणले फेरि गल्ती पनि धेरै हुन्छन्। मूल कुरा हो नै देही अभिमान भन्नु। यो नशा रहनु पर्छ। हामी सत्व प्रधान बन्नु छ। के नशा रहनु पर्छ? हामी सत्व प्रधान बन्नु छ। जुन बच्चाहरूलाई सत्व प्रधान बन्ने लगन रहन्छ उनीहरूको मुखबाट कहिल्यै पनि पत्थर निस्किँदैन। कुनै भूल भयो भने तुरन्त बाबालाई रिपोर्ट गर्छन्, बाबा मबाट यो भूल भयो, क्षमा गर्नुहोस्। लुकाउँदैनन्। लुकायो भने त्यो अझै वृद्धि हुन्छ। बाबालाई समाचार दिँदै गर हैन। जति पनि हामीबाट जान अनजानमा गल्ती हुन्छ बाबाले भन्नुहुन्छ बाबालाई समाचार दिँदै जाऊ। यदि गरेनौ भने तिमीबाट त्यो गल्ती और फेरि के हुन्छ त बढ्दै जान्छ भन्नुहुन्छ। बाबाले लेख्नुहुन्छ तिम्रो योग ठिक छैन। मुख्य कुरा हो नै पावन बन्ने। तिमी बच्चाहरूको बुद्धिमा 84 जन्मको कहानी छ। जति हुन सक्छ बस यही चिन्तामा लागिरहोस्। सत्व प्रधान बन्नु छ। देह अभिमानलाई तोड्नु छ। तिमी हौ राज ऋषि। हठयोगीले कहिल्यै राजयोग सिकाउन सक्दैन हैन। दुनियाँमा हठयोग सिकाउनेले कहिले पनि राजयोग सिकाउँदैन।
सिकाउन सक्दैन भन्नुहुन्छ बाबा। राजयोग बाबाले नै सिकाउनुहुन्छ, ज्ञान पनि बाबाले नै दिनुहुन्छ। बाँकी यस समयमा छ तमो प्रधान भक्ति। ज्ञान केवल बाबाले सङ्गममा नै आएर सुनाउनुहुन्छ। बाबा आउनु भएको छ, त्यसैले भक्ति समाप्त हुनु छ। यो दुनिया पनि समाप्त हुनु छ। ज्ञान र योगबाट सतयुगको स्थापना हुन्छ। भक्ति चीज नै अलग हो। मनुष्यहरूले फेरि भनिदिन्छन् सुख दुःख यहाँ नै हुन्छ। अहिले तिमी बच्चाहरूमाथि धेरै ठुलो जिम्मेवारी छ। आफ्नो कल्याण गर्ने युक्ति रचिराख। यो पनि सम्झाइएको छ, पावन दुनिया हो शान्ति धाम र सुख धाम। यो हो अशान्त दुःख धाम, हैन। पावन दुनिया भनेको गुण त शान्ति धाम, सुख धाम। बाबाले भन्नुहुन्छ अहिले हामी कहाँ छौँ त? अशान्तिको दुःख धाममा छौँ। तो पहिलो मुख्य कुरा हो योगको। योग छैन भने ज्ञानको गफ मात्र हुन्छ, केवल पण्डितको जस्तो। आजकल त रिद्धि सिद्धि पनि धेरै निस्केका छन्, यसको ज्ञानसँग सम्बन्ध छैन। दुनियाँमा जति पनि रिद्धि सिद्धि निस्केको छ, बाबाले भन्नुहुन्छ यसको ज्ञानसँग कुनै सम्बन्ध छैन। मनुष्यहरू झुटोमा कति फँसेका छन्, पतित छन्। बाबाले स्वयं भन्नुहुन्छ म पतित दुनिया पतित शरीरमा आउँछु। पावन त यहाँ कोही छँदै छैन। यिनले त आफूलाई भगवान भन्दैनन्। कसले? ब्रह्मा बाबाले पनि आफूलाई भगवान भन्नुहुन्न। यिनले त भन्छन् म पनि पतित हुँ, पावन बनेपछि फरिस्ता बन्छु। तिमी पनि पवित्र फरिस्ता बन्छौ। त्यसैले मूल कुरा यही हो, पावन कसरी बन्ने। त मूल कुरा हाम्रो के छ त? बाबाले के भन्नुहुन्छ त? हामी पावन कसरी बन्ने भनेर बाबाले भन्नुहुन्छ, यसमा नै चिन्ता गर, चिन्तन गर। याद धेरै जरुरी छ। जो बच्चाहरू यादमा अल्छी हुन्छन् उनीहरूले भन्छन् हामी शिव बाबाका बच्चा त यादमा नै छौँ, तर यो सबै गफ मात्र हो, ढिला सुस्ती हो। यसमा त पुरुषार्थ गर्नुपर्छ। सबैले उठेर आफूलाई आत्मा सम्झेर बस्नु छ, कुराकानी गर्नु छ। आत्माले नै कुराकानी गर्छ नि। अहिले तिमी देही अभिमानी बन्छौ। पहिले हामी के भन्दैछौँ त? देही अभिमानी। कसैले कसैको कल्याण गर्छ भने उसको महिमा गरिन्छ नि, त्यो हुन्छ देहको महिमा। यो त हो निराकार परमपिता परमात्माको महिमा। यसलाई पनि तिमीले सम्झन्छौ। यो सिडी अरू कसैको बुद्धिमा कहाँ हुन्छ र? हामीले 84 जन्म कसरी लिन्छौँ? तल उत्रिँदै आउँछौँ। अब त पाडा भरिएको छ, त्यो सफा कसरी होस्, हैन? हामी आत्मामा के भएको छ त? 63 जन्मदेखिको पापको घडा भरिएको छ। त्यो पापको घडा सफा बाबाले भन्नुहुन्छ कसरी हुन्छ त? बाबाले सफा कसरी हो? त्यसैले बाबालाई बोलाउँछन्। तिमी हौ पाण्डव सम्प्रदाय, धार्मिक पनि राजनैतिक पनि गर्छन्। बाबाले सबै धर्महरूको बारेमा सम्झाउनुहुन्छ, अरू कसैले सम्झाउन सक्दैन। बाँकी ती धर्म स्थापकहरूले के गर्छन्? उनीहरूको पछि त अरू पनि तलै आउनुपर्छ। बाँकी उनीहरूले मोक्ष कहाँ दिन्छन् र? बाबाले नै आएर सबैलाई पवित्र बनाएर फर्काएर लैजानुहुन्छ। त्यसैले उहाँ एक बाहेक अरू कसैको महिमा छैन। दुनियाँमा जति पनि महिमा छ त बाबाको मात्रै महिमा छ। बाबाले भन्नुहुन्छ अरू धर्म स्थापना गर्नेहरू जति पनि आउँछन् तिनले के गर्छन् त? सबैलाई तल गिराउँदै आउँछन्। बाबाले भन्नुहुन्छ जब बाबा आउनुहुन्छ त
आदि सनातन देवी देवता धर्मको स्थापना गर्नको लागि त बाबाले सबैलाई के गर्नुहुन्छ त साथमा लिएर जानुहुन्छ। त ब्रह्माको वा तिम्रो कुनै महिमा छैन, बाबा नआएको भए तिमीले पनि के नै गर्न सक्थ्यौ। बाबा नआएको भएदेखि हामीले पनि के नै गर्न सक्दैनौँ। जति नै गर्छौँ त बाबाले हामीलाई ज्ञान दिनुभएको छ, त्यो फेरि हामीले बाबाले दिएको ज्ञान नै हामीले अरूलाई सुनाउने हो। त्यसैले बाबाले भन्नुहुन्छ बाबा नआएको भए तिमीले के नै गर्न सक्थ्यौ र अहिले बाबाले तिमीलाई चढ्ती कलामा लैजानुहुन्छ। गायन पनि छ तेरे भाने सर्वका होला, तर अर्थ कहाँ सम्झन्छन् र महिमा त धेरै गर्छन्। अहिले बाबाले सम्झाउनु भएको छ आजकल त अकाल त आत्मा हो, यसको हो सिंहासन तख्त। आत्मा अविनाशी, आत्माले अर्को पाठ खेल्नु छ, बाँकी लिनको लागि काल कहाँ। तिमीलाई शरीर छोड्दा दुःख हुँदैन, शरीर छोडेर अर्को पाठ खेल्न गयो किन रुने। यसले त बाबाले हामीलाई आत्माको ज्ञान दिनुभएको छ। जब आत्मा वर्षौंसम्म पनि सम्झेर रोएर बस्थ्यौँ, बाबाले भन्नुहुन्छ अब तिमीले किन रुने। आत्माले होइन शरीर छोडेर एउटा चोला चेन्ज गरेर अर्को चोला धारण गर्नको लागि पाठ खेल्नको लागि गयो त फेरि किन रुने भन्नुहुन्छ बाबाले। हामी आत्मा भाइ भाइ हौ, यो पनि तिमीले अहिले जानेका छौ। गाउँछन् आत्मा परमात्मा अलग रहे, सुंदर मेला कर दिया जब सद्गुरु मिला गलाई। बाबा कहाँ आएर मिल्नुहुन्छ यो पनि जानेका छैनन्। अहिले तिमीलाई हरेक कुराको ज्ञान मिल्छ। कहिलेदेखि सुन्दै आउँछौ, कुनै किताब आदि कहाँ लिनुहुन्छ र केवल सम्झाउनको लागि उल्लेख गर्नुहुन्छ। बाबा सच्चा भएकोले सच्चा रचना रच्नुहुन्छ, सत्य बताउनुहुन्छ। सत्यबाट जित, झुटबाट हार हुन्छ। सच्चा बाबाले सत्य खण्डको स्थापना गर्नुहुन्छ। बाबा के हुनुहुन्छ त जस्तो बाबा हुनुहुन्छ त्यस्तै नै कर्म गर्नुहुन्छ। त्यसैले बाबाले हुनुहुन्छ, बाबा सत्य हुनुहुन्छ, त्यसको स्थापना गर्नुहुन्छ। रावणबाट तिमीले धेरै हार खाएका छौ, यो सबै खेल बनेको हो। अहिले तिमीलाई थाहा छ हाम्रो राज्य स्थापना भइरहेको छ, फेरि यी सबै रहने छैनन्, यी त सबै पछि आएका हुन्। यो सृष्टि चक्र बुद्धिमा राख्नु कति सहज छ। जो पुरुषार्थी बच्चाहरू छन् उनीहरू यसमा खुसी हुँदैनन्। जो पुरुषार्थी बच्चाहरू छन् उनीहरू यसमा हामीले ज्ञान त धेरै राम्रो सुनाउँछौँ, साथमा योग र चालचलन पनि धारण गर्नेछन्। तिमीलाई धेरै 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 मिठो बन्नु छ, कसैलाई दुःख दिनु छैन, प्यारले सम्झाउनु पर्छ। पवित्रताको बारेमा पनि कति हंगामा हुन्छ, त्यो पनि ड्रामा अनुसार हुन्छ। यो बनिए बनाऊ ड्रामा हो नि, सृष्टि चक्रमा ड्रामा अनुसार हुन्छ भन्नुहुन्छ बाबाले। होइन ड्रामामा छ भने मिल्छ, होइन मेहनत गर्नुपर्छ। देवताहरूले जस्तै दैवी गुण धारण गर्नु छ, मतभेदमा आउनु हुँदैन। हेर्नुपर्छ मैले उल्टो चलन चलेर बाबाको इज्जत त गुमाउँदिन, सद्गुरुका निन्दक ठहर्न पाए। वहाँ त सत्य बाबा सत्य टिचर हुनुहुन्छ, आत्मालाई अब स्मृति हुन्छ। बाबाको ज्ञान, बाबा ज्ञानका सागर, सुखको सागर हुनुहुन्छ। अवश्य पनि ज्ञान दिएर जानु भएको हो, त्यसैले त गायन गरिएको छ। अवश्य बाबा पनि आजभन्दा 5000 वर्ष पहिला पनि फेरि बाबा आएर हामीलाई ज्ञान दिएर हामी मनुष्यलाई देवता बनाएर जानु भएको थियो त।
त्यसैले बाबाको के छ गाइन्छ। यिनको आत्मामा के कुनै ज्ञान थियो र? आत्मा के हो, ड्रामा के हो, कसैले जानेका छैनन्। जान्नु त मनुष्यहरूलाई नै छ नि। रुद्र यज्ञ रच्छन् भने आत्माहरूको पूजा गर्छन्। उनको पूजा राम्रो वा देवी देवताहरूको पूजा शरीर त 5 तत्त्वको हुने। त्यसैले एक शिव बाबाको पूजा नै अव्यभिचारी पूजा हो। अहिले उहाँ एक बाबाबाट नै सुन्नु छ। त्यसैले भनिन्छ हियर नो इभिल, ग्लानीको कुनै कुरा नसुन, म एकबाट नै सुन। यो हो अव्यभिचारी ज्ञान। मुख्य कुरा हो जब देह अभिमान टुट्छ तब नै तिमी शीतल बन्छौ। बाबाले भन्नुहुन्छ जब तिम्रो देह अभिमान टुट्छ त के भन्छौ त हामी शीतल। त बाबाको यादमा रह्यो भने मुखबाट पनि उल्टो सुल्टो बोल्ने छैनौ, कुदृष्टि हुने छैन, देखेर पनि मानौ देख्ने छैनौ। हाम्रो ज्ञानको तेस्रो नेत्र खुलेको छ। बाबाले आएर त्रिनेत्री त्रिकालदर्शी बनाउनु भएको छ। अहिले तिमीलाई तिनै कालको तिनै लोकको के मिलेको छ? ज्ञान मिलेको छ। अच्छा, मिठे मिठे सिकिलथे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ ज्ञान सुनाउनुको साथ साथै योगमा पनि रहनु छ। ज्ञान सुनाउनुको साथ साथै योगमा पनि रहनु छ। राम्रो चालचलन धारण गर्नु छ। राम्रो चालचलन धारण गर्नु छ। धेरै मिठो बन्नु छ। धेरै मिठो बन्नु छ। मुखबाट कहिल्यै पत्थर निकाल्नु छैन। मुखबाट कहिल्यै पत्थर निकाल्नु छैन। ज्ञान सुनाउनुको साथ साथै योगमा पनि रहनु छ। राम्रो चालचलन धारण गर्नु छ। धेरै मिठो बन्नु छ। मुखबाट कहिल्यै पत्थर निकाल्नु छैन। दोस्रो पोइन्टमा अन्तर्मुखी बनेर एकान्तमा बसेर आफूले आफूसँग कुरा गर्नु छ।
आफैसँग कुरा गर्नु छ, पावन बन्ने युक्ति निकाल्नु छ। पावन बन्ने युक्ति निकाल्नु छ। सबेरै सबेरै उठेर बाबालाई धेरै प्यारले याद गर्नु छ। के गर्नु छ? बाबालाई धेरै प्यारले याद गर्नु छ। अन्तर्मुखी बनेर एकान्तमा बसेर आफूले आफैसँग कुरा गर्नु छ, पावन बन्ने युक्ति निकाल्नु छ। सबेरै सबेरै उठेर बाबालाई धेरै प्यारले याद गर्नु छ। आजको वरदान छ, सबैको दिलको प्यार प्राप्त गर्ने सबैको दिलको प्यार प्राप्त गर्ने न्यारा प्यारा निसंकल्प भव। न्यारा प्यारा निसंकल्प भव। सबैको दिलको प्यार प्राप्त गर्ने न्यारा प्यारा निसंकल्प भव। विस्तारमा छ, जो बच्चाहरूमा न्यारा र प्यारा रहने गुण वा निसंकल्प रहने न्यारा र प्यारा रहने गुण वा निसंकल्प रहने विशेषता छ। अर्थात जसलाई यो वरदान प्राप्त भएको छ। उनीहरू सबैका प्रिय बन्छन्। किनकि न्यारापनबाट सबैको दिलको प्यार स्वतः मिल्छ। न्यारापनबाट सबैको दिलको प्यार स्वतः मिल्छ। उनीहरू आफ्नो शक्तिशाली निसंकल्प स्थिति वा श्रेष्ठ कर्म द्वारा अनेकौंको निमित्त बन्छन्।
त्यसैले स्वयं सन्तुष्ट रहन्छन्। त्यसैले स्वयं सन्तुष्ट रहन्छन् र अरूको पनि कल्याण गर्छन्। र अरूको पनि कल्याण गर्छन्। उनीहरूलाई हरेक कार्यमा सफलता स्वतः प्राप्त हुन्छ। सफलता स्वतः प्राप्त हुन्छ। फेरि एकपटक सुन्नु। जो बच्चाहरूमा न्यारा र प्यारा रहने गुण वा निसङ्कल्प रहने विशेषता छ, अर्थात् जसलाई यो वरदान प्राप्त भएको छ, उनीहरू सबैका प्रिय बन्छन्, किनकि न्यारापनबाट सबैको दिलको प्यार स्वतः मिल्छ। उनीहरू आफ्नो शक्तिशाली निसङ्कल्प स्थिति वा श्रेष्ठ कर्मद्वारा अनेकौंको निमित्त बन्छन्। त्यसैले स्वयं सन्तुष्ट रहन्छन् र अरूको पनि कल्याण गर्छन्। उनीहरूलाई हरेक कार्यमा सफलता स्वतः प्राप्त हुन्छ। अच्छा, आजको स्लोगन छ, एक बाबा शब्द नै सबै खजानाहरूको चाबी हो। एक बाबा शब्द नै सबै खजानाहरूको चाबी हो। यस चाबीलाई सदा सम्हालेर राख। एक बाबा शब्द नै सबै खजानाहरूको चाबी हो। यस चाबीलाई सदा सम्हालेर राख। अच्छा, सारमा थियो, मिठे बच्चे एकान्तमा बसेर आफूसँग कुरा गर। हामी अविनाशी आत्मा हौ, बाबासँग सुन्छौ। यो अभ्यास गर। प्रश्नमा थियो, जो बच्चाहरू यादमा अल्छी हुन्छन्, उनीहरूको मुखबाट कुन चाहिँ बोली निस्कन्छ? उत्तरमा उनीहरूले भन्छन्, हामी शिव बाबाका बच्चा हौ नै, यादमा नै छौ। तर बाबा भन्नुहुन्छ, ती सबै गफ मात्र हुन्, ढिला सुस्ती हो। यसमा त पुरुषार्थ गर्नुपर्छ। सबेरै उठेर आफूलाई आत्मा सम्झेर बस्नु छ, कुराकानी गर्नु छ। आत्माले नै कुराकानी गर्छ। अहिले तिमी देही अभिमानी बन्छौ। देही अभिमानी बच्चाहरूले नै राख्छन्, केवल ज्ञानको गफ लगाउँदैनन्। अच्छा, ओम शान्ति।